स्वतंत्रता संग्रामी शहीद मेजर दुर्गा मल्ला संगे कैयों स्वतंत्रता सेनानीहरुको बलिदानलाई सम्मान जनाउँदै प्रत्येक वर्ष जस्तै यसपाली पनि आगामी 25 अगस्तको दिन दार्जिलिङका 20 वटा भन्दा अधिक गैर सरकारी संस्थाहरुले बलिदान दिवस पालन गर्ने चाँजो मिलाएका छन्। जस अनुसार दार्जिलिङको चौरस्तामा यी संस्थाहरुले रक्तदान शिविरको पनि आयोजना गर्ने योजना बनाएको सामाजिक कार्यकर्ता अञ्जनी शर्मा भुजेलले जानकारी गराएका छन्। बलिदान दिवस साथै रक्तदान शिविरको आयोजना गर्ने गैर सरकारी संस्थाहरुमा क्रमैले एडवर्ड्स फाउन्डेसन, विक्रम फाउन्डेसन, नमस्ते फाउन्डेसन, गौरी शंकर संस्थाका साथै अन्य छन्। नमस्कार अनि जय गोर्खा। आज हामी यहाँ प्रेस क्लबको तर्फबाट तपाईँहरु सबैजनालाई एउटा निमन्त्रणा दिनु आएको छौँ है। सधैँ एभ्री इयर जस्तै योपालि पनि हामीले 25 अगस्तको दिन बलिदान दिवसको सेलिब्रेट गर्ने या बलिदान दिवसको दिन हाम्रो फ्रिडम फाइटर्सहरूलाई ट्रिब्युट दिने निर्णय गरेको छौँ है। यसमा हामीले सोचेको छौँ कि फ्रिडम फाइटर्सहरूले जब आफ्नो प्राण दिनुभयो होइन, हाम्रो नेसनलाई बनाउनको लागि, फ्रिडम दिनुको लागि, त्यति बेला उहाँहरूले आफ्नो लाइफ मेरो भनेर सोचेर कहिले पनि गर्नु भएन होइन, उहाँहरूले पनि हामी सबैको लागि गर्नुभयो। त्यही भएर 25 अगस्तको दिन चाहिँ हामी सबै अर्गनाइजेसन्सहरू, जति पनि दार्जिलिङमा सोसियल अर्गनाइजेसन्सहरू हुनुहुन्छ, सबैजना सँगै आएर नै यो बलिदान दिवसलाई सेलिब्रेट गर्ने हामीले सोचेको छौँ कि अनि यो प्रोग्राममा अहिलेसम्म हामीसँग हुनुहुन्छ मदर एन्ड चाइल्ड वेलफेयर दार्जिलिङबाट हुनुहुन्छ, एडवर्ड फाउन्डेसन, अनि तपाईँको अबोर्ड फर डिप्राइड एन्ड डेरेलिक्ट, दार्जिलिङ इनफिल्डर्स, दार्जिलिङ इनिसिएटिभ, डेसिबल, धामी झाँक्री एसोसिएसन, डिएसएस, एडवर्ड फाउन्डेसन, गौरी शङ्कर फाउन्डेसन, गुड नेबर्स, गोर्खा वुमेन वेलफेयर दार्जिलिङ, गोर्खा लाइन्स, हेल्प इन्डिया अनलाइन, लयर्स गिल्ड, एमबिकेएस, किराती खम्बुराई फाउन्डेसन, नमस्ते फाउन्डेसन, साङ्ग्रिला वेलफेयर अनि विक्रम फाउन्डेसन मिलेर अहिलेसम्म गरिरहेको छौँ। र यो इन्भिटेसनमा हामी अरू अर्गनाइजेसनहरूलाई पनि हामीसँग जुडेर यो बलिदान दिवसको लागि तपाईँहरू सँगै आएर काम गर्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् भनेर पनि रिक्वेस्ट गर्न चाहन्छौँ है। हामीले यो जरुरी हामीलाई लागेको चाहिँ किन हो भने हेर्नुहोस्, हामीले पटक पटक प्रोएक्टिभली काम नगरेर रिएक्टिभली मात्रै हामीले हर चिजमा काम गर्छौँ है। हामीलाई कसैले विदेशी भन्छ, हामी रिसाएर 10 वटा भिडियो निकाल्छौँ होइन, हामीलाई कसले चौकीदार भन्छ, हामी रुएर कराएर एउटा म्युजिक प्रोग्राममा धेरै पैसा खर्च गरेर एउटा नेसनल आइडेन्टिटी बनाउने कोसिस गर्छौँ है। तर हाम्रो नेसनल आइडेन्टिटी केले बनिन्छ भन्दा, जसले हाम्रो नेसनलाई बनायो त्यो व्यक्तिहरूलाई हामीले इज्जत दियौँ, त्यो व्यक्तिलाई हामीले दुनियाँलाई चिनायौँ भने त हाम्रो नेसनल आइडेन्टिटी अटोमेटिकली बलियो भएर जान्छ नि त। भोलिको दिनमा जुन व्यक्तिले हामीलाई विदेशी भन्दैछ त्यो व्यक्तिलाई चाहिँ हामीले चिनाउन सक्यौँ कि आज तपाईँले जय हिन्द भन्ने र म भारतीय हो भन्ने हक पाउनु हुँदैछ भने, हाम्रो यो व्यक्तिहरूको बलिदानले गर्दामा पाउनु हुँदैछ भने उनीहरूको मुख आफै बन्द हुन्छ। र आफ्नो नेसनल आइडेन्टिटी बलियो बनाउने हो भने हामीले पोलिटिकल पार्टीको नेताहरूको मात्रै जय गरेर हुँदैन, तर हामीले जय गर्नुपर्ने भनेको हाम्रो देशलाई बनाउने फ्रिडम फाइटर्सहरूको बारेमा हामीले बताउनु, सिक्नु, जान्नु एकदमै जरुरी छ है। त्यही भएर 25 अगस्तको दिन दुर्गा मल्लज्यूलाई फाँसी दिएको दिन हो है। दुर्गा मल्लज्यू हाम्रो गोर्खाको एउटा यस्तो स्वतन्त्र सेनानी हो जो एउटा सिपाही मात्रै नभएर एउटा इन्टेलिजेन्स ब्युरोमा हुनुहुन्थ्यो होइन। उहाँले जब आइएनए बनियो, आइएनएको नर्थ इस्टको डल्लै इन्टेलिजेन्सको काम जुन चाहिँ गर्नु थियो त्यो दुर्गा मल्लज्यूले गर्नुहुन्थ्यो होइन। त्यही इन्टेलिजेन्सकै जब उहाँ काम गर्नुहुँदै थियो त्यति बेला उहाँलाई मणिपुरबाट अरेस्ट गरेर दिल्लीमा लगेर राखियो होइन। दिल्लीमा उहाँलाई 25 अगस्तकै दिन फाँसी दिएको हो। अनि 25 अगस्तमा फाँसी दिनुको 2 दिन अगाडिसम्म पनि उहाँलाई, उहाँको फ्यामिली मेम्बर्स, उहाँको पत्नीलाई पनि बोलाएर ब्रिटिसर्सहरूले कन्भिन्स गर्नु कोसिस गरेको, किनभने उहाँ यति साह्रो स्किल्ड एउटा इन्टेलिजेन्स अफिसर हुनुहुन्थ्यो कि उहाँको स्किललाई ब्रिटिसर्सहरूले पनि खेर फ्याँक्नु चाहँदैन थियो होइन। उहाँले उहाँको परिवारलाई बोलाएर अप्सन दिएको दुर्गा मल्ललाई कि तपाईँ नमर्नुहोस्, तपाईँ फाँसीमा नचढ्नुहोस्, तपाईँले वापस ब्रिटिस आर्मी जोइन गर्नुहोस्, ब्रिटिस आर्मी जोइन गऱ्यो भने तपाईँलाई प्रमोसन पनि पाउनुहुन्छ, तपाईँले वापस त्यो फेम पाउनुहुन्छ, तपाईँलाई लाइफ पनि तपाईँले गुमाउनु पर्दैन, तपाईँले तर भारतको स्वतन्त्रताको लागि होइन, तपाईँले ब्रिटिसको लागि काम गर्नुहोस् भन्दाखेरि दुर्गा मल्लले म मेरो देशको लागि मर्नु तयार छु तर म ब्रिटिसको लागि काम गर्नु तयार छुइनँ भनेर चाहिँ उहाँले उहाँको पत्नीलाई पनि वापस पठाएर उहाँले उहाँको पत्नीलाई भन्नुभयो कि म मेरो देशको लागि बलिदान दिन्छु, मेरो देशको हरेक व्यक्ति तपाईँको पछि छ र तपाईँ नडराउनुहोस् भनेर उहाँले आफ्नो पत्नीलाई पनि वापस पठाउनु भयो होइन। त्यो बलिदानलाई रिस्पेक्ट गरेर उहाँको जुन चाहिँ त्यो दिन
उहाँको जुन चाहिँ खुन चुहेको थियो होइन त्यो खुनलाई हामीले रिस्पेक्ट गरेर चाहिँ बलिदान दिवस भारतभरिको गोर्खाले मनाउँछ है त्यही चिजलाई लिएर हामीले 25 अगस्तको दिन चाहिँ दुर्गा मल्ल साथसाथै हाम्रो जति पनि इन्डियन गोर्खा फ्रिडम फाइटर्सहरू छ उहाँहरूलाई ट्रिब्युट दिनुको निम्ति चाहिँ एउटा ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छौँ है। ब्लड डोनेसन क्याम्प नै चाहिँ किन भन्दाखेरि चाहिँ हेर्नुहोस् उहाँहरूले पनि उहाँहरूको लाइफ दिएर आज हामीलाई फ्रिडम दियो होइन त्यो फ्रिडमले त आज हामी जिइरहेको छौँ। त्यसरी नै हामीले त आज कसैको लागि लाइफ दिएर हामीले कसैलाई फ्रिडम दिलाउन सक्दैनौँ तर हामीले एक युनिट ब्लड डोनेट गऱ्यौँ भने 3 जनालाई लाइफ दिनु सक्छौँ होइन किनभने ब्लड डोनेसनमा चाहिँ त्यो ताकत छ। तपाईँले 1 युनिट ब्लड डोनेट गर्दा 3 जनासम्मको लाइफ बाँच्छ है। अनि त्यो एउटा यस्तो पोजिटिभ मेसेज पनि जान्छ कि जुन ब्लड डोनेट गरेर तपाईँले बचाउन सक्नुहुन्छ होइन वी आर गोर्खास बिकज वी सेभ लाइफ्स भन्ने चाहिँ हाम्रो मेन थिम पनि छ है। अनि यसमा चाहिँ हामीले कोसिस गर्नेछौँ योपालि चाहिँ कि ब्लड डोनेसन क्याम्प हुन्छ है साथसाथैमा एउटा एक्जिबिसन पनि लगाइन्छ चौरस्तामा ताकि हाम्रो नानीहरू हाम्रो ठुला ठालाहरू पनि जसले गोर्खाको फ्रिडम फाइटर्सहरू चिन्नु भएको छैन उहाँहरूले पनि आएर गोर्खाको फ्रिडम फाइटर्सहरूको बारेमा बुझ्ने जान्ने त्यहाँनिर ठुलो ठुलो ब्यानर्सहरू लगाएको हुन्छ त्यहाँनिर इन्फर्मेसन ब्युरोज राखेको हुन्छ तपाईँले त्यहाँबाट सिक्नु सक्नुहुन्छ है। साथसाथै रामसिंह ठकुरीज्यूको जुन चाहिँ कन्ट्रिब्युसन छ है त्यसलाई पनि हामीले रिस्पेक्ट दिनको निम्ति रामसिंह ठकुरीज्यूको बर्थडे 15 अगस्तको दिन हो र हामीले 25 अगस्तकै दिन बलिदान दिवसको दिन एउटा सिम्फनी पनि अर्गनाइज गर्ने जुन चाहिँमा चाहिँ भाइलेन्ट सिम्फनी गरेर चाहिँ जति पनि रामसिंह ठकुरीज्यूको नेसनल सङ्ग्सहरू थियो जस्तो कदम कदम बढाए जा भयो हाम्रो जनगण मन भयो जति पनि रामसिंह ठकुरीज्यूले गाउनुभएको म्युजिक दिनुभएको छ त्यसलाई चाहिँ भाइलेन सिम्फनीमा हामीले प्ले गर्ने है। अनि साथसाथैमा एउटा बाइक ऱ्याली पनि अर्गनाइज गर्ने भएको छ है। त्यो बाइक ऱ्यालीको बारेमा चाहिँ तपाईँलाई दादाहरूले भन्नुहुन्छ दार्जिलिङ इन्फिल्डर्सबाट। नमस्कार है म मनिष राणा मगर दार्जिलिङ एन्फिल्डर्सबाट है। यो जुन चाहिँ अर्गनाइजेसन छ बलिदान दिवसको त्यसको नै हामी एउटा यो अर्गनाइजेसन हामी एउटा पार्ट हौँ है। र लास्ट इयर पनि हामीले एउटा ऱ्याली गरेको थियौँ योपालि पनि अब हाम्रो तर्फबाट कन्ट्रिब्युसन चाहिँ यही नै हुन्छ कि हामी एउटा मास बाइकर्सहरू जति हुन्छ दार्जिलिङ एन्फिल्डर्स लगायत अन्य अरू क्लबहरू पनि छ उनीहरूलाई पनि हामी इन्भिटेसन दिन्छौँ है। र बाइकर्सहरू नन बाइकर्सहरूलाई पनि हामीले इन्भिटेसन दिएर चाहिँ एउटा ऱ्याली गर्दाखेरि चाहिँ मान्छेलाई एउटा मेसेज जान्छ यो किन हो के हो भनेर उनीहरूले त्यसमा खै गर्दाखेरि चाहिँ यसमा चाल पाओस् कि यो बलिदान दिवस चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ ऱ्याली गरेको रहेछौँ भनेर भन्दै अब यो हाम्रो भन्नुपर्ने बाइक ऱ्याली यो घुमदिङको डिग्री कलेजदेखिको यहाँ चौरस्तासम्म नै हामीले गर्ने।